esto es una gata, mamá, que son yo. Tú pones en su. ¿Cuántos tú logras? ¿Qué hago? ¿Cuánta que? ¿Mamá ni puede mirar para ahora la escena? Mani, me acasam te si ante ante de que yo va a hacer bonon por tani. Todo te le tomas a que yo etigo, no le cuati duca, cuati potina, cuati poiso, rocro, chainza, le reina. Y es la feripochita, ramra de hinchaniva. Todo yo, hormona de ricosto, gan, gulet de gasa, cuati, pocina, gasa, me acasam, cuati, ay, yo te has anerado de cola y de que está. Hello guys, good morning and welcome to a new vlog. So, my YouTube channel Hemant Rajan Ratwar. So, today I am going to show you how to make some sunset shots. So, yo tengo el blog, ¿no? So, yo tengo el blog, todo el blog, Mira, cambia yo, ahora que las noches, mira, cambia yo, ahí no, no sé, basta, no, te voy a molar, bueno, molar, si te sirve, bueno, hago, vale. No, guys, ahora te voy a decir, cambia, bueno, bueno, no sé, no, ni te digo, molde, que cambia, te sirve, vale, si mozo la gole, vale, ahora, alguien va a decir, no, ya se mozo la, ahí no, y yo, yo, sí, a mí le, te play, alguien te dice, va a decir, ni jun, oh, yo, sí, yo, es cola, ya le, ahí no, sorte, son, yo, abo, yo, sí, el la, sí, que, bueno, son, el la, sí. Yo con Rigorgan, aquí no yo, sí, un sani, y esto va a decir, y la droga es visita, esto va a decir, sí, un sani, dame dor, un sani, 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 Dai, tamai laja guru hunu bhayo ta kati ko khushi lagirachha ta.
आए दाइ चाहिँ एकदम खुसी हुनुभयो भाउनु हुनुभएको छ किनकि आज नि होइन काम गरेर पैसा नि कमिने हो प्लस ज्वरो पनि हुनुभयो कि भरे भाउजूले नचिन्ला तपाईँलाई दाइ फेरि भरे भरे घर घर गएर साई साई गएर घरभित्र नुहाउनु खोज्दाखेरि त बाथरुमभित्र त ए बचाऊ को आयो चोरायो भन्दै पुरा तपाईँलाई पुरा खेदा अन्त भाउजूले तनाव हुन्छ त होइन अनि फेरि यस्तो नुहाइसक्दाखेरि त अनि फेरि दाई जस्तोको त्यस्तै अनि अलिक कालो भइरहेको नि ए हाम्रो बुढा थियो यहाँनिर चाहिँ मैले यो जोडेको होइन यहाँनिर जोड्दैछु यहाँनिर जट पाएर होइन त्यो यहाँनिर यतापट्टि छ यस्तो सर र यहाँबाट चाहिँ सिडी बनाउनु पर्ने छ यो चाहिँ अहिले यस्तो छ होइन टक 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 अब चाहिँ मैले गाह्रो साह्रो जोडेँ अब चाहिँ यहाँनिर मसला बनाउनु पर्ने छ घरभित्र बनाउँदैछु होइन ए यहाँनिर माथि जोड्दैछु अहिले मसला सक्यो त्यसैले म चाहिँ मसला बनाउनु आँटेकिन अब चार पनि भइसक्यो अब लगभग एकछिन काम गर्नु भेटिन्छ लगभग भनौँ न आधी घन्टा 45 मिनट समथिङ त्यति काम गर्नु भेटिन्छ नि त्यति काम गरिसकेपछि त नि रात परिहाल्छ आँखा नदेखेपछि त वाल कसरी जोड्नु इँटाको पनि होइन सो त्यसैले चाहिँ हामीले काम बन्द गरिदिनुपर्छ भरे भरे 5 बजेतिर चाहिँ होइन सो अहिले चाहिँ यहाँनिर गर्नुपर्ने छ पेट पनि ओभर दुखिरहेको छैन काम गर्दा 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 ग्यास्ट्रिकले कि होइन सो एकछिनमा भेटौँ फेरि गाइज के गर्नु हेर्दाखेरि पछि त राम्रो देखिन्छ नि तर यो घर बनाउँदाखेरि कस्तो घाँ गुलेदी गएको छ कति पसिना गएको छ म्याएको छ कति जिउ दुखेको छ भनेर चाहिँ कसलाई के थाहा पछि हुन्छ नि हाम्रो बच्चा कति हुन्छ नि छोराछोरी हुन्छ नि पछि दिन अधिकै हुन्छ ए यस्तो मुला घर त म म्याएको छ यो टु बनाइदिन्छु कति नै ठुलो कुरा के हो भन्छ के म पनि पहिले मेरो बाउरामालाई यसै भन्दा कि अनि म्याएको छ त्यसै अन्त्य अन्त्यदेखि जब आफूले बनाउनु पर्छ नि तब त्यसले थाहा छ कि यो यति घर बनाउनु कति दुःख कति पसिना कति पैसा रोक्रो चाहिन्छ भनेर होइन के गर्नु गाह्रो चाहिँ गाह्रो हल्दा हल्दा गरेको म्याएको कसम पुरा है जिउ दुखेर ढाड दुखेर घुप्रो गर्दा गर्दा नि त यसरी ठोक्यो नि उठ्यो नि आई टाउको ठोकेर एकछिन उहाल्छ होइन अनि त्यति घुप्रो गरेर काम गरे है वाल हालेको मैले यो बुवाले चाहिँ यतातिर हाल्नुभयो आज यहाँ वाल हालेर यहाँ पनि कङ्क्रिट सङ्क्रिट गरेर छैन सटोसँगले अब भोलि चाहिँ हाम्रो चाहिँ यो गाह्रो सटो सक्ने ऊ छ होइन टार्गेट छ यतातिर र यतातिर अनि यतातिर सब बस्दा सुन्छ होला होइन के भन्नु गाह्रो छ जिन्दगी होइन आफूले यस्तो चाहिँ जस्तो केही हुँदैन के केही हुँदैन केही हुँदैन अनि हुन्छ नि यो घर बनाउँदा बनाउँदै अब मान्छे जोगिहाल्यो अब केही जाहिर साहिर छैन नेपालमा जाहिर साहिर खान्छु होइन काम गर्छु कमाउँछु भनेर कुनै उनी छैन विकल्पै छैन अब जानुपर्ने भनेको लास्ट टाइममा पनि खाडी खाडी जाने होइन अनि त्यहाँदेखि खाडी पनि राम्रो अब नेपाली भनेपछि अब हेपिहाल्छ जुन देश पनि किनकि अब हाम्रो देशको कुनै होइन इकोनोमिक्स पनि राम्रो छैन प्लस अब हुन्छ नि सरकार पनि राम्रो छैन सबै आफ्नो गोजी भर्नुतिर लाग्छ अनि त्यसैले अब हाम्रो देशलाई चाहिँ कुनै मान्यतै छैन कि अब हुन्छ नि सपोज यिनीहरू भने अब साउदी गयो भने नि होइन तिनीहरूले पनि हामीले अन्त धेरै सेलरी खान्छ कि सबैभन्दा नेपालीलाई कम सेलर दिन्छ त्यहाँनिर किनकि अब हुन्छ नि नेपालीलाई चाहिँ सब देशमा हेर्छ कि भनौँ न हुन्छ नि अब जुन देशको सरकार राम्रो छ त्यहाँनिरको अब मान्छेलाई होइन त्यहाँनिर हातपात गर्नु पनि डराउँछ अलिकति हेर्दैन पनि किनकि अब सरकारले टु एक्सन लिन्छ नि त हाम्रो नेपालले त यता रियाक्सन लिन्छ म्याकले कुरा खायो भने नेपालीले मतलबै छैन नेपालीको र मरुस उरुस केही पनि छैन तर के भन्नु मान्छेले आफ्नो ज्यान जोखिममा जोखिममा राखेर भए पनि पैसा कमाउनु जानुपर्ने हुन्छ खाडी होइन अनि त्यसैले अब चाहिँ गाह्रो छ म पनि पछि अब घर भनेपछि जानुपर्ने खाडी नै हो किनकि अब नेपालमा त रोक्रो कमाउनु सकिँदैन नि त पैसा कमाउने कुनै वातावरणै छैन अब हुन्छ नि काम पनि राम्रो छैन हरेक ठाउँमा अब चोर कि डकु अब हुन्छ नि अब हामीले इँटा ल्याएको छौँ नि यो एक नम्बर इँटा र एक नम्बर इँटा ल्याइएको छैन अब 18-20 रुपियाँ उठाएको होइन अन्त त्यसमा पैसा पनि छैन त्यो 12-14 रुपियाँ खालको त्यो 2 नम्बर इँटा मिक्स गरिदिएको हुन्छ त्यस्तो त्यस्तो त हुन्छ नि नेपालमा नि अब कुनै ठाउँ सडक बन्यो नि होइन सडक बन्यो नि अब त्यो सडकमा पनि अब थर्ड क्लास काम गर्छ किनकि तिनीहरूलाई त्यहाँनिर पनि यस्तो जोगाउनु त पैसा फेर्दा त पनि अन्त हुन्छ नि त्यहाँनिर अब प्रशासनले पनि कुनै टाइट गर्दैन कि गर्दैन कि किनकि अब तिनीहरूलाई नि पैसा दिएर हिँड्छ नि अब बन्द गराएको हुन्छ सबैभन्दा घुसको देश अब सबैभन्दा धेरै हुन्छ नि अब नेपालमा त अब श्रीलङ्का जस्तो हुँदैन यस्तो त अब किनकि अब पैसा नभएर हुन्छ नि ब्याङ्कै ब्याङ्कको पैसै गएर अब ब्याङ्कै बन्द हुन थाल्छ अब यस्तो छ देशको हालत होइन अब जान के अरू सो हामी चाहिँ यहाँ तल घरमा झरेको यहाँनिर चाहिँ हाम्रो नवीन दाइले चाहिँ पलङहरू बनाएको थियो होइन चट पाएर यो कलर गर्ने स्टार्ट भइसकेको छ यता यता सामान छ त्यहाँनिर चाहिँ हाम्रो विधान भर्दैछ होइन एक नम्बरको फटा छ ऊ चाहिँ बिहान बिहान जहिले पनि गर्लफ्रेन्ड भेट्नु जान्छ होइन आर्यन आर्यनले पनि अँ भनिसक्यो त्यस्तो फटा छ हाम्रो विधान चाहिँ फटा छ एक नम्बरको फटा छ होइन भनौँ न कति फटा त्यो भनेर साथ दिने छैन होइन सो यस्तो छ यहाँनिरको चाहिँ होली होइन सो के छ भतै ठिक छ अरे ठिक छ पुसै भन्नु पर्दैन ए अरू के छ ठिकै छ अङ्कल
Sugai chavo chahi raati pani hoisakyo ra maile vlog pani halnu parnai chha kinaki aba time hoisakyo haina. So aaja chahi alik dhilo vlog auncha jasto chha kinaki aba net le pani khasai kaam garekho haina tesko lagi. Surumai advance chahi sorry bhannu chahanchu haina sabai jana lai haina. Ani so kaam garda garda galera chahi jiu ekdam thakeko chha haina. Anta dekhi aba ke garnu parnecha maile. Ani aba chahi maile mero vlog halnu parnai huncha ani tesaile aba mam sam pani khanu parnai huncha haina. Aba edit edit garnu ornu yata uta garda khari time lagihalcha haina. So tesaile aba maile mero vlog बन्द गर्नुभन्दा अगाडि के गर्नुपर्ने हुन्छ नि. सो गाइज जो जो मेरो युट्युब च्यानल खेमरा जानु नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु नबिर्सनु होला. मेरो न्यू डे न्यू ब्लग रेगुलर आइरहेको छ. सो कहिले कहीँ आएन भने त्यसको लागि पनि नरिसाउनु होला होइन. आजलाई चाहिँ यतिमै राख्दै टाटा बाई बाई भन्न चाहन्छु. भोलि भेट्नुपर्छ त साथीहरू. बाई बाई लभ गाइज.